आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्र को प्रस्तुति बाल शांति कार्यक्रम को बिल्कुल नया श्रृंखला में यहाँ हार्दिक स्वागत एवं नाना अभिवादन में यहाँ के कार्यक्रम संचालिका है लीना राय। दर्शकवृन्द, बाल बालिकाहरूकै सेरोफेरोका विविध विषय वस्तु ल्याउने क्रममा आज हामी खेलकुदको महत्त्वसँग सम्बन्धित कार्यक्रममा चर्चा गर्नेछौँ। सुरुङ्गा नगरपालिकाले आयोजना गर्ने गरेको राष्ट्रपति खेलकुद महोत्सवको बारेमा आजको हाम्रो कार्यक्रम रहनेछ। तर त्योभन्दा अघि हेरौँ नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालापन अथवा विद्यार्थी जीवन जीवनभरिकै स्वर्णिम काल हो। यो कालखण्डमा बितेको क्षण सधैँ सम्झनामा आइरहन्छ। यसरी आइरहनुको कारण हो यो उमेर खाने र खेल्ने, हेर्ने, हाँस्ने, पढ्ने, घुम्ने स्वतन्त्र र निष्फिक्री भावनाले गरिएको हुन्छ। जान्नु, बुझ्नु, सिक्ने इच्छुक प्रविधिको हुन्छ। त्यसैले आज भोलि बालबालिका भनौँ विद्यार्थीहरूको पढाइ तथा सकारात्मक सोचप्रति जिज्ञासा जगाउन उनीहरूको भावनासँग मेल खाने शिक्षण शैली र विधिलाई प्रयोगमा ल्याउने गरिन्छ। यो खेल महोत्सव यही उद्देश्य अन्तर्गत आयोजना गरिएको हो। सप्तरीको नगर उन्मुख सुरुङ्गा नगरपालिकाद्वारा आयोजित सुरुङ्गा नगर स्तरीय विद्यालय खेलकुद एवं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2077 चैत 1 गतेदेखि 3 गतेसम्म सञ्चालन गरिएको थियो। उमेर र कक्षा अनुसार 3 समूहमा विभाजन गरी सञ्चालन गरिएको यो खेल महोत्सवमा विभिन्न खेलहरू खेलाइएको थियो। बालबालिका भनौँ विद्यार्थीहरूले अत्यन्त उत्साहपूर्वक सहभागिता जनाउँदै आफ्ना खेलहरू प्रस्तुत गरेका थिए, जुन यिनीहरूका लागि यो उमेरमा आवश्यक मानिन्छ। यो खेल महोत्सवको परिवेशलाई हेरेर पक्कै पनि भन्न सकिन्छ सुरुङ्गा नगरपालिका बालबालिका विद्यार्थी र विद्यालयको विकासको लागि गतिशील छ भनेर। हामी जस्तो बालिकाहरूको लागि खेलकुद अति आवश्यक छ। हामी यो सोच्छौँ कि सोच्दैमा हामीलाई थाहा हुन्छ कि स्वच्छ मनस्थितिको लागि खेलकुद अत्यन्त आवश्यक हुन्छ। त्यस्तै गरेर चाहिँ एउटा बालिका अथवा बालकको लागि शारीरिक परिवर्तनको लागि पनि खेलकुदले अत्यन्त सहयोग र त्यसमा सपोर्ट गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ खेलकुद अत्यन्त आवश्यक मानिन्छ। खेलकुदले भनिन्छ नि एउटा व्यक्तिको लागि एउटा कसरतले गर्दाखेरि उसको जीवन सुधार हुन्छ भन्ने सोचका साथै हामी चाहिँ हाम्रो लागि चाहिँ आफ्नो लागि मात्र नभएर सम्पूर्ण बालबालिकाको लागि खेलकुद यति आवश्यक हुन्छ कि र त्यसले यति परिवर्तन गर्छ कि जुन चाहिँ एउटा हिँड्न नसकेको बालक बालिकालाई एउटा कसरतले गर्दाखेरि उसलाई आज हुलचेयरमा बस्ने छ भने उसलाई आज हिँडेर सारा संसार डुल्न सक्ने खालको बनाउँदछ। सोचौँ कि त्यतिकै त्यतिले नै हामी सोच्न सक्छौँ कि हामी बालबालिकाहरूको लागि चाहिँ खेलकुदले कति परिवर्तन गर्छ भन्ने कुरा हामी त्यसैबाट पनि सोच्न सक्छौँ। विद्यालयमा बालबालिकाहरूको लागि आउ बनाउनको लागि जस्तै अब मानौँ न हामी सबैभन्दा सुरुमा सर्वप्रथम एउटा बालिकाको लागि विद्यालय भन्नको लागि एउटा बाल विकास हुन्छ। बाल विकासमा सुरुमै पढाइ हुँदैन, त्यहाँनिर एकदम खेलकुदहरू हुन्छ जुन बालबालिकाहरूलाई विद्यालय आउ बनाउनको लागि विद्यार्थीहरूलाई पढाउन भन्दा बढी बालबालिकाहरू त्यहाँनिर खेल खेलाइने गरिदिन्छ। जस्तै कि आज जुन स्कुलमा राम्रो अतिरिक्त क्रियाकलाप हुन्छ, जुन स्कुलले अतिरिक्त क्रियाकलापमा राम्रो
स्थान ल्याउँदै जान्छ त्यही स्कुलमा नै विद्यार्थीहरू आकर्षित हुँदै जान्छन्। जुन तरिकाले गर्दाखेरि चाहिँ ओहो त्यो स्कुलमा पनि राम्रो स्टडी हुँदो रहेछ, राम्रो तरिकाको खेलहरू हुँदो रहेछ, त्यही स्कुलमा आउँदा राम्रो हुने रहेछ, जुन कारणले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा छौँ, हामी त्यो अवस्थामा पुग्न सफल हुने रहेछौँ, त्यो विद्यालयले हामीलाई सपोर्ट गर्दो रहेछ भन्ने खालको चाहिँ स्थिति पुर्याउने खालको चाहिँ खेलकुदहरू अनि शिक्षा पनि त्यस्तै आकर्षित भयो भने चाहिँ आजका बालबालिकाहरूको लागि चाहिँ भोलिका दिनहरू अत्यन्त राम्रो देखिन्छ भन्ने आशा छ। स्वास्थ्यको लागि पनि आवश्यक छ नि, फुर्तिलो जस्तै धेरै बालबालिकाहरू रोग लागिहालेको लागिरहेछ, तर त्यस्तो गेम हुँदा नरोग लाग्छ, अलिक कम लाग्छ, त्यस्तो फुर्तिलो हुनुपर्छ। विद्यार्थीको लागि खेलकुद धेरै आवश्यक छ अनि शरीरको लागि पनि राम्रो हुन्छ होइन, अनि खेल्दा सबैको सबैलाई राम्रो हुन्छ अनि खेलकुदमा अगाडि बढ्नु पनि धेरै राम्रो हो। यसोमा त विद्यार्थीहरूलाई के मनोबल बढाउनको लागि धेरै स्कुल विद्यालयमा खेलकुद हुनुपर्छ अनि खेलकुद हुँदा धेरै विद्यार्थीहरू आउन पनि मान्छ अनि सबलाई राम्रो हुन्छ। आफ्नो कार्यक्षेत्रभित्र रहेका विद्यार्थीहरूको बृहत्तर विकासको लागि आयोजना गरिएको यो खेल महोत्सवले यी खेलाडीहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने विषयमा कुनै शङ्का छैन। तथापि यसको उपादेयता अझै यिनीहरूमा प्रस्ट्याउन जरुरी छ, जुन कार्य शिक्षा निकाय हेर्ने सरकारी निकायद्वारा गरिनु पर्दछ। विद्यार्थीहरूका लागि खेल अतिरिक्त क्रियाकलाप अन्तर्गत हो भन्ने पुरानो मान्यता आज भोलि छैन, अब त अनिवार्य क्रियाकलाप हो भन्ने शिक्षण शैली उपयोगमा आइसकेको छ। सोही अनुसार पाठ्यक्रमहरू समेत निर्माण भएको छ अनि खेलकुदलाई समेट्दै अध्ययन अध्यापन गराउन थालिएको छ। यो खेल महोत्सव यसैको उपज हो भन्दा अत्युक्ति नहोला। खेलकुद भन्ने बित्तिकै यो बालबालिकाको रुचिको विषय होइन त, अब त्यतिकै पनि मानसिक रूपमा पनि यसले बालबालिकालाई आफैतिर अट्र्याक्ट गर्ने भयो, लोभ्याउने भयो होइन। अनि अर्को भनेको चाहिँ यसले बालबालिकालाई शारीरिक रूपमा एकदमै सबल बनाउने रह्यो होइन, त्यही हुनाले चाहिँ यो खेलकुद बालबालिकालाई एकदमै अति आवश्यक हो। हाम्रो देश नेपाल त त्यसै पनि खेलमा पिछडिएकै हो होइन, अब यसमा चाहिँ स्थानीय सरकारले चाहिँ ठाउँ ठाउँमा गएर हरेक नगरपालिकामा गएर विभिन्न किसिमको खेलकुदको अभियानहरू होइन चलाइदिए, त्यसपछि बालबालिकालाई खेलकुदप्रति प्रोत्साहित गरेदेखि चाहिँ अलिकति सजिलो हुने थियो हामी जस्तै खेलाडीको लागि। विद्यालय भन्ने बित्तिकै एक एउटा मन्दिरकै रूपमा लिइन्छ होइन, त्यसै पनि बालबालिकालाई विद्यालय भन्ने बित्तिकै मन्दिरको रूपमा लिएको हुनाले आमाउ त त्यसै पनि लाग्छ। त्यही माथि अब शिक्षण सिकाइको कार्यक्रमहरू चाहिँ बालमैत्री हुनु पऱ्यो होइन, केटाकेटीलाई अलिकति लोभ्याउने खाले, अनि त्यसमा पर्याप्त मात्रामा अतिरिक्त क्रियाकलाप चाहिँ गराइदिएदेखि बालबालिका अलिकति विद्यालय आउने हुन् कि जस्तो लाग्यो मलाई चाहिँ। सधैँ पढिरहेकोले हाम्रो दिमागमा धेरै नै प्रेस भइरहेको हुन्छ, खेलकुद भयो भने दिमाग फ्रेस पनि हुन्छ र पढ्ने हामी जस्तो विद्यार्थीहरूले पढ्ने मौका पनि पाउँछ र दिमागमा पढ्ने पनि उयो हुन्छ र शरीर हेल्दी हुन्छ। अनि यस्तै गरी के अरे खेलकुदमा धेरै हामीले गर्दै गयौँ भने पछि आफ्नो देशको या त आफ्नो देश ठाउँको देशको लागि पनि केही गर्न सक्छौँ भन्ने। बिचबिचमा धेर पढाइ हुन्छ त्यसै कारणले हामीले खेल खेल्न पनि पाउँदैनौँ र खेलको बारेमा केही शिक्षा पनि हासिल गर्न सक्दैनौँ र खेलकुदमा पढाइ हुँदाखेरि बिचबिचमा काहीँनिर मतलब यस्तो खेलहरू भयो भने त्यसको बारेमा हामी केही जान्न सक्छौँ, केही शिक्षा हासिल गर्न सक्छौँ र हाम्रो शरीरलाई स्वास्थ्य पनि बनाउन सक्छौँ र हामीलाई रोग लाग्ने त्यति साह्रो सम्भावना पनि हुँदैन। शिक्षकहरूले विद्यार्थीहरूको मनमुटाव बुझिदिने, उनीहरूलाई किन पढ्न मन लाग्दैन र उनीहरू किन स्कुल आउन चाहँदैनन् यस्तो उसको मनको भावना बुझिदिने र खेलकुदमा केटाकेटीहरूलाई खेलकुदमा धेरै इन्ट्रेस्ट हुन्छ त्यही कारणले घरिघरि एक हप्तामा एकचोटि शुक्रबारको दिन भए पनि खेल खेलाउने प्रतियोगिताहरू राख्ने यस्तो भइदियो भने विद्यार्थीहरू आउन सक्छन्। खेलकुदले हाम्रो जीवनलाई सकारात्मक परिवर्तन ल्याउँछ किनभने हामीले खेलकुद गऱ्यौँ भने हाम्रो स्वास्थ्यको लागि पनि एकदमै एकदम फाइदाजनक हुनेछ र पछि गएर हामी ठुला
खिलाड़ी पनि बन्न सक्नेछौ। यो सानो स्थानीय गाउँदेखि ठुलो नगरपालिका प्रदेश हुँदै महानगरपालिकासम्म हामीलाई खेलकुदको लागि हेर्नुपर्ने हुन्छ सरकारले, र हामी अझ यो भन्दा पनि अझै राम्रो हुनु पाम र प्रत्येक स्कुल प्रत्येक गाउँघरमा एकटा कोचहरू पालिका स्तरीय सरकारहरूले मिलाइदिनु पर्ने हुन्छ। विद्यालयको वातावरण चाहिँ एकदम विद्यालयमा चाहिँ खेलकुदको मनोरञ्जन हुने खालको, र विद्यार्थीहरूले चाहिँ पढ्दा पनि उनीहरूलाई केही मनोरञ्जन दिने के अरे कुनै गेमहरूको कुरा गरेर होस् वा कुनै के भन्छ उदाहरण दिएर अथवा कुनै प्र्याक्टिस गराएर चाहिँ के अरे पढाइको वातावरणलाई चाहिँ एक त ग्रामीण परिवेश अनि विद्यालय सामुदायिक स्रोतको कमी अवसरको अभाव अनेकन कारणले प्रतिभा हुँदा हुँदै पनि ओझेलमा पर्ने गरेका कारण आज पनि कतिपय बालबालिका भनौँ विद्यार्थी आफूलाई अभागी ठानिरहेको अवस्थामा थोरै भए पनि केही सघाउ पुर्याउने लक्ष्य अनुसार आयोजित यो खेल महोत्सव साह्रै सान्दर्भिक छ सुरङ्गावासीहरूका लागि। जितको प्रशंसा र पदक उपलब्ध गराउने मात्र होइन, खेल पनि जीवनको एक अभिन्न अङ्ग हो। उमेर अहिले हो, पढाइसँगै खेल्नु पनि पर्दछ, अनि मात्र आफू अगाडि बढ्न सकिन्छ भन्ने भावना जगाउने मनोवृत्ति विकास गराउनको लागि यो खेल महोत्सव सफल भएको छ। समापन समारोहको यी दृश्यहरूले यही साबित गरेको छ, तर अझै पनि अधिकांश भेगका बालबालिका यस्तो अवसरबाट वञ्चित रहेका छन् जसलाई स्थानीय सरकारले मनन गर्दै जानुपर्दछ, कार्ययोजनामा समेट्दै जानुपर्दछ, अनि मात्र खेल भावना सबै बालबालिकाको सोच र पहुँचमा हुनेछ अनि सुन्दर समाजको निर्माण हुनेछ यद्यपि परिवेश यस्तै छ। दशबिन महिनौ लामो लकडाउन पश्चात मानसिक शारीरिक रूपलाई पनि स्फूर्त बनाउनको लागि खेलकुद महत्त्वपूर्ण छ भन्ने उद्देश्यका साथ सञ्चालन गरिएको राष्ट्रपति खेलकुद महोत्सवको महत्त्वको बारेमा आजको हाम्रो कार्यक्रम रहनेछ, र त्यसैको सेरोफेरो वरिपरि आज हामीले विभिन्न कुराहरू बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गत अलि भिन्नै तरिकाबाट यसपालि खेलकुद शिक्षाले खेलकुदलाई समावेश गर्दै विद्यार्थीलाई भविष्यको निर्माण गर्नको लागि अहम भूमिका खेल्छ। त्यसैले खेलकुद बिना हाम्रो शैक्षिक गतिविधि नै अधुरो हुन्छ। यसमा सरकार तथा सरोकारवाला निकायले यसको लागि जस्तै हामी अध्ययन अध्यापनको लागि एउटा सेड्युल हुन्छ, खेलकुदलाई त्यो सेड्युलमै रुटिनमै समावेश गरेर जस्तै भनेको पनि छ हामीलाई प्रत्येक फ्राइडे अतिरिक्त क्रियाकलाप गराउनु। अतिरिक्त क्रियाकलाप अन्तर्गत गीत सङ्गीत मात्र होइन कि खेलकुदलाई पनि समावेश गरेर हामीले हाम्रो पाठ्यक्रम बनाएर यसलाई लागू गर्न पाए साह्रै राम्रो हुन्थ्यो, र पछि गएर हामी राष्ट्रिय स्तरमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न के हुन्थ्यो त योग्य हुन्थ्यो। बाहिरी देशहरूमा हेरौँ खेलकुदमा किन ती देशहरू अगाडि छन्, किनकि तिनीहरूले खेलकुदलाई पाठ्यक्रममै समावेश गरेर अध्ययन अध्यापन गर्ने गर्छ, त्यसको लागि विद्यार्थीलाई टाइम म्यानेज गर्छ, टाइम दिन्छ, त्यसैलाई फलो गर्दै हाम्रो नेपालमा पनि त्यही गतिविधिलाई अगाडि बढाउनु पर्ने हुन्छ। यदि खेलकुदलाई अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाललाई खेलकुदलाई परिचित गराउने हो भने
खेलकुदले के गर्छ भने विद्यार्थीहरूलाई शारीरिक रूपमा तन्दुरुस्त बनाउने, भोलि गएर भविष्यमा राष्ट्रको एउटा होनहार, राष्ट्रको भविष्य बनाउने खाल बनाउने होइन, त्यसपछि लिएर राष्ट्रको सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउनका लागि खेलकुद अपरिहार्य छ। किनभने राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सफल हुन्छ, भोलि गएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान हुन्छ। सरकारी निकायले कुनै पनि विद्यालयमा शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्यो, विद्यार्थीलाई हौसला दिँदै जानु पर्यो, अनि सकेसम्म पटक पटक हामीले त विद्यालयमा साप्ताहिक रूपमा यो कार्यक्रम गर्ने गरिरहेका छौँ, अतिरिक्त क्रियाकलापहरू गर्दै गइरहेका छौँ, तर पनि सरकार निकायहरूले अझै यसमा आर्थिक सहयोग होइन अनि सामग्रीको सहयोग गरिदिएको भए अझै राम्रो हुने थियो, अझै विद्यार्थीहरू अगाडि बढ्न पाउने थिए भन्ने हामीलाई लाग्छ। विद्यालयमा खास गरी बालमैत्रीपूर्ण वातावरण हुनुपर्छ, राष्ट्रले पनि त्यो जहाँ बालमैत्रीपूर्ण वातावरण छैन त्यो विद्यालयहरूलाई बालमैत्रीपूर्ण वातावरणमा बनाउने पहल गर्नुपर्छ। यहाँ हेर्दाखेरि के देखिन्छ भने अहिले त्यस्तो विद्यालयहरू प्रायः थोरै मात्रामा देखिन्छ, त्यो चाहिँ सरकारले तत्काल यो एजेन्डाले लगेर चाँडोभन्दा चाँडो नियमलाई कार्यान्वयन गर्नुपर्छ अनि सकेसम्म विद्यालयलाई बालमैत्रीपूर्ण बनाउनुपर्छ। मानव जीवनको लागि शारीरिक तथा शारीरिक विकासको निम्ति त अति नै आवश्यक छ, साथसाथै आफ्नो एउटा सहयोगी भावनाको लागि, समाजमा एउटा सामाजिक सम्बन्ध विस्तार गर्नको लागि, साथसाथै आफ्नो वैयक्तिक विकासको लागि र अरू अरू आफू स्थापित हुनको लागि पनि खेलकुद जीवनमा एउटा महत्त्वपूर्ण र आवश्यक पर्छ भन्ने कुरा मलाई लाग्छ। विद्यार्थीहरूलाई खेलकुद अनिवार्य बनाउनको लागि खास गरी विद्यालयमा खेलकुद सम्बन्धी सुविधाहरूको लागि भौतिक सुविधाहरूको व्यवस्था गरिनुपर्छ, खेलकुद सामग्रीको व्यवस्था गरिनुपर्छ, साथसाथै त्यस्ता किसिमका वातावरणहरूको सिर्जना हुनुपर्छ, अनि खेलकुदको लागि तालिमहरू साथसाथै प्रशिक्षणको पनि व्यवस्था हुनुपर्छ। यसो भएमा बालबालिकाहरू बढीभन्दा बढी खेलकुदप्रति आकर्षित हुन्छन् जस्तो मलाई लाग्छ। सबभन्दा पहिले त भौतिक रूपमा सम्पन्न हुनुपर्छ, पठन पाठन राम्रो हुनुपर्छ, अनि अतिरिक्त क्रियाकलापहरू पनि एकदमै सञ्चालन हुनुपर्छ र अनुशासित मर्यादित वातावरण हुनुको साथसाथै विद्यार्थीले चाहेका विषयमा अध्ययन गर्न सक्ने व्यवस्था पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्नुको उद्देश्य चाहिँ के होला मेरो साथ? यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्नुको लागि उद्देश्य के हो भन्ने, अब हाम्रो समाजमा यो सुरुङ्गा नगरपालिकामा जति पनि खेलकुद हुन्छ त्यो हाम्रो के हो, खेलकुद तपाईँको एक नगरपालिकादेखि अर्को नगरपालिकासम्म, एक प्रदेशदेखि अर्को प्रदेशसम्म, एक देशदेखि अर्को देशसम्म यो चिनारीको लागि र यो खेलकुद हजुरको स्वास्थ्यको लागि र स्वास्थ्य शिक्षा र आर्थिक विकासको लागि भोलिको दिनमा यही खेलकुदले एउटा राष्ट्रिय स्तरमा प्रदेश स्तरमा विकास भएर हाम्रो खेलाडी निर्माण भएर प्रदेश र सङ्घमा जान सक्छ र त्यो खेलाडीहरूले हाम्रो सुरुङ्गा नगरपालिकालाई, हाम्रो समाजलाई, हाम्रो गाउँलाई एउटा विकासको रूपमा, चिनारीको रूपमा पनि यो खेलकुद मातहतबाट पनि जान सकिन्छ, त्यसकारण यो खेलकुदको हामीले आयोजना गरेका छौँ। यदि यसो हो भने आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनका लागि हाम्रो नगरपालिकाले के आयोजना लिएको छ, के प्लान राखेको गरेको छ आगामी दिनमा? यो खेलकुद मात्रै होइन, हाम्रो सुरुङ्गा नगरपालिकामा एउटा नगरबाटै चाहिँ नगरपालिकाबाट खेलकुदको लागि निर्णय भएको छ, प्रत्येक वार्डमा एउटा टुर्नामेन्ट हुनै पर्छ, त्यसको लागि नगरपालिकाबाट विनियोजन भएको छ रकम र सहयोगका लागि। र अर्को, यो जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जुन चल्दैछ यसको चाहिँ सुरुङ्गा नगरपालिकाले भोलिका दिनमा यसलाई चाहिँ निरन्तरता दिइनेछ। जस्तै आजभोलि एउटा भनाइ के छ भन्दाखेरि,
पहिला पहिला हाम्रो तपाई हाम्रो पालामा खेलकुदलाई अतिरिक्त क्रियाकलाप मानिन्थ्यो, तर आजभोलि यो अतिरिक्त क्रियाकलाप होइन अनिवार्य क्रियाकलाप मानिन्छ, के साँच्चै हो? हजुर, यो त जुन पहिलाको भन्दा अहिले त अब नगरपालिका भइसकेपछि लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि कतै न कतै पहिलाकोदेखि अहिले चाहिँ परिवर्तनशील युग हो, त्यस हिसाबले पनि खेलकुदलाई पनि निरन्तरता दिनुपर्छ र यो निरन्तरता यो समाजको लागि, यो गाउँघरको लागि, यो बालबालिकाको लागि, शारीरिक विकासको लागि, समाजको विकासको लागि खेलकुद अति आवश्यक हो। त्यस कारणले पनि यो खेलकुद हुनु जरुरी छ, सुरुङ्गा नगरपालिकाले यो सोचेको छ र गर्छ पनि। यो हाम्रो कार्यक्रम मार्फत आम सुरुङ्गा नगरवासीमा बस्नुहुने बालबालिकाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अब यहाँ सुरुङ्गा नगरपालिकाको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिने सम्पूर्ण बालबालिका भाइ बहिनीहरू बाहेक पनि जुन चाहिँ हाम्रो गाउँघरमा बालबालिका यो खेलाडी भाइहरू छन् र सम्पूर्णलाई सुरुङ्गा नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि र यहाँले जुन यो माध्यमबाट सञ्चार माध्यमबाट जुन यो सन्देश पठाउनको लागि जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि शुभकामनाको साथै स्वागतको साथै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन विशेष गरी बालबालिकाहरू र युवाहरूको मनोसामाजिक विकासको लागि पनि अहिले खेलकुद महत्त्वपूर्ण छ। यसै कुरालाई आत्मसात गर्दै आयोजना गरिएको राष्ट्रपति खेलकुद महोत्सवको सम्बन्धको आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल 5। हाम्रो पोस्टबक्स ठेगाना 2365 काठमाडौँ नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस visitvikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकबिन, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।